Otish.com. Learn anywhere, anytime. Hello everyone, it's me Rajaram Thapaliya, teacher of mathematics. अब अहिले देशमा भइरहेको परिस्थिति कोरोना भाइरसको आतंकित मान्छेको मन भइरहेको बेलामा धेरै मानिसहरू घरबाट बाहिर नजान सरकारले भनिरहेको बेला भाइ बहिनीहरूको पढाइलाई सहयोग पुगोस् भन्ने हिसाबले केही एसई प्रिपरेसनको लागि युजफुल सम प्रब्लम्सहरू मैले तपाईहरुको लागि सोलुसन गर्ने प्रयत्न गर्नेछु र तपाईहरु सेफ रहनु होला भन्दै अब हामी यो सम मोडल क्वेशन्सहरुको सोलुसन हामी यहाँ हेर्दै छौं। मैले एउटा सेट ल्याएको छु तपाईहरुलाई, हामी त्यसको सोलुसनहरु गर्न थाल्छौं। केही सोलुसनहरु तपाईहरुलाई यसै अहिले मैले यहाँ हेर्नु होला, मैले एउटा सेट हजुरहरुको लागि भनेर यो एसई को लागि युजफुल होला भनेर यो क्वेशनको सेट को सोलुसन गर्ने प्रयत्न गर्नेछु र तपाईहरुले बुझ्नुहुन्छ र त्यसलाई फेरि अरु प्रब्लममा पनि त्यसको युज गरेर तपाईहरुको लागि युजफुल होस् भन्ने हिसाबले एउटा सेट क्वेशन यहाँ ल्याएको छु मैले। फर्स्ट वान को ए मा हेर्नुस्, क्वेशन नम्बर 1A, व्हाट डु यु मीन बाइ बाइङ रेट एन्ड सेलिङ रेट इन मनी एक्सचेन्ज? मनी एक्सचेन्जमा बाइङ रेट र सेलिङ रेट भन्नाले के बुझिन्छ भन्ने क्वेशन छ। यो 1 मार्क्सको क्वेशन हुनाले यो डेफिनेसन पार्ट हो। यसलाई आफ्नो ल्याङ्ग्वेजमा तपाईले गर्न सक्नुहुन्छ। कुनै पनि ब्याङ्कले अथवा कुनै पनि डिलरले, मनी डिलरले हामीलाई फरेन पैसा, अरु देशको पैसा हाम्रो देशमा हामीले किन्नको लागि उसले युज गर्ने रेटलाई हामी विदेशको 1 युनिट पैसा नेपालको कति पैसाले किन्न सकिन्छ भनेर गर्यो भने त्यो कर्पोरेट हाउस अथवा ब्याङ्कहरुले चाहिँ त्यो बेच्ने हो। त्यही भएर त्यसलाई हामी सेलिङ रेट भन्छौं। सेलिङ रेट भनेको फरेन पैसा कुनै ब्याङ्कले कस्टमरलाई बेच्ने रेटलाई हामी सेलिङ रेट भन्छौं भने बाइङ रेट भन्नाले चाहिँ ब्याङ्कले हामीसँग भएको फरेन करेन्सी कति कुन रेटमा किन्छ त्यसलाई चाहिँ हामी बाइङ रेट भन्छौं। त्यो बाइङ सेलिङ रेट भनेको कस्टमरमा डिपेन्ड होइन, त्यो ब्याङ्कमा डिपेन्ड हुने रेट हो। त्यस्तै गरी बी नम्बरको क्वेशन हेर्नु होला। भी क्यापिटल भी दिएको छ। इफ भी इक्वल्स टु भोल्युम अफ वाल एन्ड स्मल भी इज द भोल्युम अफ ब्रिक, देन हाउ मेनी ब्रिक्स आर देयर भनेर सोधेको छ। नम्बर अफ ब्रिक्स निकाल्नु पर्यो भने जस्तै 1 को बी मा हेर्नुस् ल, नम्बर अफ ब्रिक्स इक्वल्स टु क्यापिटल एन बाइ स्मल एन हुन्छ। टोटल हाम्रो भोल्युम अफ वाल डिभाइड बाइ भोल्युम अफ ब्रिक गरे भने नम्बर अफ ब्रिक्स आउँछ। त्यस्तै गरी 2 नम्बरको क्वेशन, 2 नम्बरमा सोधेको छ व्हाट इज द नेसेसरी कन्डिसन फर एक्जिस्टेन्स अफ 2x बाइ x माइनस 3? यो x को भ्यालु कति भयो भने यो फंक्सन डिफाइन्ड हुन भनेको छ। यो एक्सप्रेसन अनडिफाइन्ड हुनको लागि x को भ्यालु कति हुनुपर्छ भनेर सोधेको छ। हामी यसमा के गर्नु पर्यो, कुनै पनि फ्र्याक्सन अनडिफाइन्ड हुनको लागि, कुनै पनि फ्र्याक्सनको भ्यालु नहुनको लागि डिभाइडमा 0 आउनु पर्यो। डिभाइडमा 0 आउनुको मतलब हुन्छ, डिभाइडमा 0 आउनुको मतलब के हो भन्दा यो फ्र्याक्सन अनडिफाइन्ड हो, यसको भ्यालु इन्फिनिटी आउँछ। त्यसैले हामीले यस्तो फ्र्याक्सनहरु अनडिफाइन्ड कहिले हुन्छ भनेर सोध्यो भने हामीले बुझ्नु पर्यो यो फ्र्याक्सन अनडिफाइन्ड हुनको लागि डिभाइडको भ्यालु 0 हुनुपर्छ। इट इज अनडिफाइन्ड if the denominator x minus 3 equals to 0, that is x equals to 3, x को भ्यालु 3 भयो भने फंक्सन अनडिफाइन्ड हुन्छ। त्यस्तै गरी 2 को बी मा व्हाट इज द एप्लिकेसन अफ मीन भनेको छ। हामीले मीन स्ट्याटिस्टिक्समा पढ्ने मीनको एउटा युज लेख्नुस् भनेको छ। यसमा हामीले के भन्न सक्छौं भन्दाखेरि टु फाइन्ड द एभरेज मार्क्स अथवा टु फाइन्ड द एभरेज पर्सेन्टेज, टु फाइन्ड द एभरेज स्कोर इन द टेस्ट भनेर लेख्नु भयो हुन्छ। त्यस्तै गरी 3 को ए मा 2 को बी मा चाहिँ टु फाइन्ड द एभरेज स्कोर इन अ टेस्ट,
कुनै पनि टेस्टमा तपाईहरुले धेरै विभिन्न सब्जेक्टको टेस्ट दिनुहुन्छ त्यो टेस्टहरुको एभरेज स्कोर कति भयो भनेर फाइन्ड गर्नु पर्यो भने हामी मिनको युज गर्छौं त्यस्तै क्वेशन नम्बर 3 राइट द फर्मुला टु फाइन्ड द एरिया अफ प्यारालोग्राम भनेको छ एरिया अफ प्यारालोग्रामको फर्मुला के हो त एरिया अफ प्यारालोग्राम इज बेस इन्टु हाइट बेस इन्टु हाइट यो भनेको b इन्टु h त्यस्तै 3 को b नम्बर ABCD इज अ साइक्लिक क्वाड्रिलेटर ABCD एउटा साइक्लिक क्वाड्रिलेटर हो रे त्यो साइक्लिक क्वाड्रिलेटर हो भने A र C एंगल A र एंगल C को रिलेसन फाइन्ड गर्नु भनेको छ क्वेशन नम्बर हेर्नु होला अब यसको के रिलेसन छ त भन्दा कुनै साइक्लिक क्वाड्रिलेटर हो भने साइक्लिक क्वाड्रिलेटरको अपोजिट एंगलहरुको सम 180 हुन्छ यसको रिलेसन लेख्नु पर्ने हो भने एंगल A प्लस एंगल C इक्वल्स टु 180 डिग्री भनेर लेख्नु पर्यो यो 1 मार्क्सको क्वेशनहरु भेरी सर्ट क्वेशन भयो यो त्यस्तै अब हामी 2 मार्क्सको क्वेशनमा जाउँ 2 को ए मा क्वेशनले सोधेछ के फाइन्ड द टोटल सेलिङ प्राइस अफ अ वाच एउटा वाचको सेलिङ प्राइस फाइन्ड गर्नु पर्यो हुज मार्क प्राइस इज 2700 एन्ड भ्याट इज लेभिड अन इट यसमा भ्याट लाग्छ भने यसको सेलिङ प्राइस फाइन्ड गर्नु पर्यो रे एउटा मार्क गरेको प्राइस चाहिँ 2700 छ तर यु हैव टु पे भ्याट अल्सो सो द एसपी विदाउट भ्याट हो त्यो एमपी भनेको इक्वल्स टु आरएस छ कति 2700 नाउ यु हैव टु फाइन्ड द सेलिङ प्राइस आफ्टर भ्याट अब एसपी विथ भ्याट इक्वल्स टु फर्मुला हुन्छ हामीसँग एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी हास यसलाई बेच्नु पर्ने प्राइस थियो 2700 र त्यसमा भ्याट कति इन्क्लुड भएको छ भन्दा 13% भ्याट युज भएको छ त्यसलाई 13/100 गरे पर्सेन्टेज रिमुभ हुन्छ 2700 दुईटा 0 क्यान्सल भयो 2700 प्लस 13 इन्टु 27 गर्ने 13 इन्टु 27 गर्दाखेरि कति आउँछ 13 इन्टु 27 भनेको 351 आउँछ देयरफोर टोटल प्राइस भयो कति 3051 रुपीस हामी यसरी गर्छौं त्यस्तै 2 को बी नम्बर 2 को 4 को बी यो ग्रुप बी को 4 को बी नम्बर द पपुलेसन अफ भिलेज इज हेर्नु होला क्वेशन अघि मैले सो गरिसकेको छु त्यही क्वेशन हो The population of a village is 20,000 if the annual birth rate is 4% and annual death rate is 2%. एउटा सिटीमा 4% चाहिँ बर्थ रेट रहेछ 2% चाहिँ डेथ रेट रहेछ भने त्यसको पपुलेसन 1 इयर पछि कति हुन्छ भनेर सोधेको छ क्वेशनले यसमा हामी के गर्नु पर्यो पहिला बर्थ रेटले के गर्छ पपुलेसन इन्क्रिज हुन्छ डेथ भएपछि पपुलेसन डिक्रिज हुन्छ अब हाम्रो टोटल पपुलेसन भनेको के हुन्छ ग्रोथ माइनस डिक्रिज भएको भ्यालुलाई सबट्र्याक्ट गरेपछि मात्रै टोटल पपुलेसन आउँछ त्यही भएर हामी के गर्छौं यहाँ सुरुको पपुलेसनलाई हामी p मान्ने चलन छ p इक्वल्स टु कति छ 20000 पपुलेसन थियो त्यसमा रेट कति भयो भन्दा बर्थ रेट थियो 4% र डेथ रेट थियो 2% भनेपछि 4% बाट 2% डिक्रिज हुने भयो बाँकी अब ग्रोथ रेट जम्मा 2% बाँकी बस्यो रेट 2% आयो अब हामीले चाहिएको छ pt पपुलेसन आफ्टर टाइम 1 इयर टाइम दिएको छ 1 इयर pt equals to के त फर्मुला अब p 1 plus r by 100 to the power t 20,000 into 1 plus r कति छ 2 by 100 power t t 1 years कति भयो 20,000 into 1.02 equals to 20,000 into 1.02 गर्नुस् 20,000 into 1.02 कति हुने भयो 20400 20,400 जना मान्छे चाहिँ अब 1 इयर पछि त्यहाँ त्यो सिटीको पपुलेसन यति हुन पुग्छ
त्यस्तै 5 नम्बरमा जाउँ। एउटा प्रिजम दिएको छ, यस्तो प्रिजम छ र प्रिजममा एउटा यो हाइट दिएको छ र यहाँको एंगल चाहिँ छ 90 डिग्री देखाएको छ र हामीसँग यो 20 सेन्टिमिटर छ, यो चाहिँ 6 सेन्टिमिटर छ अनि यसको भोल्युम दिएको छ, भोल्युम इक्वल्स टु 7200 cm क्यूब दिएको छ भोल्युम। नाउ यु हेभ टु फाइन्ड द हाइट, प्रिजमको हाइट। नर्मली यहाँ हेर्दाखेरि लेन्थ देखिन्छ तर यसको पोजिसन अनुसार फरक पर्छ। यो ढलाएर राखेको छ प्रिजम भने यसलाई हामी यसको लेन्थ पनि भन्न मिल्छ र यसलाई सिधा अड्याएको छ भने यो के हुन्थ्यो, हाइट हुन्थ्यो। त्यही भएर अहिले क्वेसनले हाइट फाइन्ड गर्नु भनेछ। त अब हामीलाई थाहा छ भोल्युम इक्वल्स टु प्रिजमको भोल्युम के छ, एरिया इन्टु हाइट। एरिया भन्नाले कुन एरिया हो, यो बेस एरिया हो। बेसमा अहिले के छ, ट्रायंगल। ट्रायंगलको एरिया निकाल्नु पर्यो भने के हुन्छ फर्मुला, 1/2 इन्टु बेस इन्टु हाइट। ट्रायंगलको बेस भनेको अहिले कति छ 20 र हाइट कति छ 6 इक्वल्स टु 60 cm स्क्वायर। एरियाको यति दिएको छ। अब हामीसँग भोल्युम दिएको छ, राखौँ यहाँ 7200। एरिया भर्खरै हाम्रो 60 आयो इन्टु हाइट थाहा छैन, हाइट नै फाइन्ड गर्नु छ। देयरफोर हाइट इक्वल्स टु 7200/60 120 सेन्टिमिटर यसको हाइट हुन गयो। हामी यसरी फाइन्ड गर्छौँ। यदि हामीलाई भोल्युम दिएको छ भने भोल्युमकै फर्मुला युज गर्नु पर्यो, टिआरसी दिएको छ भने टिआरसीकै फर्मुला युज गरेर अननोन भ्यालु फाइन्ड हुन्छ। र 5 को ए भयो। त्यस्तै 5 को बी नम्बर हेर्नुहोस्। 5 को बी को फिगर कस्तो छ, एउटा सिलिन्डरलाई बिचबाट काटेको छ, बिचबाट 2 पार्टमा सेमी सिलिन्डर बनाएको छ अनि यसको डायमिटर 14 सेन्टिमिटर दिएको छ। यहाँ हेर्नु होला, यो ए ड्यास भनेको यसको हाइट भयो अनि ए ड्यास बी ड्यास इज द डायमिटर। यो फिगरमा हामीलाई फाइन्ड गर्नुपर्ने छ टिआरसी अफ द सोलिड। सोलिडको टिआरसी फाइन्ड गर्नुपर्ने छ। अब टिआरसी निकाल्नु पर्यो भने सिआरसी प्लस बेस एरिया गर्नुपर्छ कुनै पनि फिगरको। टिआरसी भनेको के हो भन्दा कर्भ सर्फेस एरियामा बेस एरिया एड गरेपछि यसको टिआरसी आउँछ। अहिले हाम्रो सिलिन्डरलाई नर्मल्ली नचिरेको बिचमा नकाटेको भए त्यसको बेस भनेको के हुन्थ्यो, सर्कल हुन्थ्यो। तर यसलाई बिचमा चिरेको छ भने अहिले हामीले यसको बेस भनेको केलाई मान्छौँ भन्दा त्यो रेक्ट्याङ्गल फर्ममा जहाँनिर काटिएको हुन्छ बिचबाट, त्यो काटेको ठाउँलाई रेक्ट्याङ्गल फर्ममा हुन्छ। जस्तै यो फिगरमा हेर्दाखेरि यो बेस एरिया भनेको यो पार्ट हो, रेक्ट्याङ्गल पार्ट। यो रेक्ट्याङ्गल पार्टको एरियालाई चाहिँ बेस एरिया भन्छौँ र अरू बाँकी पार्टलाई चाहिँ हामी सिआरसी भन्छौँ। त्यो सिआरसी र बेस एरिया याद गर्छौँ। तर यसको सिआरसी निकाल्नको लागि के गर्नु पर्यो, सिआरसी अफ सेमी सिलिन्डर। सिआरसी निकाल्नु पर्यो भने के हुन्छ त भन्दा सिलिन्डरको सिआरसी के थियो, πr² एच थियो कि 2πr थियो, 2πr थियो सिआरसीको फर्मुला। अब यो त सेमी सिलिन्डर भएपछि अगाडि 1/2 आउने भयो अनि प्लस यसमा कर्भ सर्फेस एरिया भनेको के हुन्छ त भन्दा यो हाम्रो जुन बेस थियो, बेसमा हुने सर्कल सिलिन्डरको त्यसलाई बिचबाट काटिएको छ भनेपछि माथितिर एउटा सेमी सर्कल छ, तल अर्को सेमी सर्कल छ। दुईटा सेमी सर्कल मिलाएपछि के भयो त एउटा सर्कल भयो। त्यही भएर हामी त्यसलाई πr² लेख्छौँ। 2 र 2 क्यान्सल भयो। 22/7 इन्टु यसको रेडियस छ 7 किन भन्दा यसको डायमिटर चाहिँ 14 थियो, त्यसो भए रेडियस भने त्यसको हाफ भयो 7 सेन्टिमिटर भयो इन्टु हाइट चाहिँ क्वेसनमै दिएको छ ए ड्यास, हाइट चाहिँ 20 छ प्लस 22/7 इन्टु 7 स्क्वायर, रेडियस 7 छ, 7 स्क्वायर भयो इक्वल्स टु 7 क्यान्सल भयो। 440 प्लस 7ले एउटा 7 क्यान्सल गरायो 154 भयो इक्वल्स टु कति भयो 4
594 सिएम स्क्वायर भयो सेमी सर्कलको सियासे। तर हामीलाई क्वेसनले त टियासे फाइन्ड गर भनिरहेछ। अब हामी के गर्छौँ फेरि बेस एरिया निकाल्छौँ। बेस एरिया निकाल्नु पर्यो भने त्यसको बेसमा त रेक्ट्याङ्गल छ। अहिले त्यो रेक्ट्याङ्गल भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ। लेन्थ कति थियो भन्दा ए ड्यास 20 थियो। ब्रेथ भनेको कति थियो? ब्रेथ भनेको एबी थियो। त्यो एबी भनेको 14 भयो इक्वल्स टु 280 भयो। देयरफोर अब हामीलाई त फिगरको टियासे चाहिएको। टियासे भनेको सियासे प्लस बेस एरिया इक्वल्स टु सियासे भर्खरै आयो 594 प्लस बेस एरिया आयो 280 इक्वल्स टु 800 कति भयो 74 सिएम स्क्वायर। यसको टियासे हुन आयो। यो 5 को बी नम्बर। अब हामीले बुझ्नु पर्यो कुनै पनि फिगरहरू काटिएको छ क्यान्सल भएको छ बीचमा चिरेको छ भने जहाँनिर काटिन्छ टोटल फिगर त्यो काटिएको ठाउँमा चाहिँ एउटा सर्फेस निक्लिन्छ। त्यो सर्फेसलाई चाहिँ नर्मली हामी बेस भन्छौँ र कोही बेलामा त्यो बेस नभए पनि जस एउटा सर्फेस थपिन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर हामी यसरी हिसाबहरू गर्न सक्छौँ। त्यस्तै एउटा सी नम्बर 5 को सी नम्बरले के भन्दैछ भन्दा एउटा फिगर छ हामीसँग कोन। एउटा कोनको फिगर दिएको छ र कोनमा एउटा हाइट यसको सर्कलको सेन्टर ओ दिएछ। यसको रेडियस छ ओबी र यहाँ ए दिएको छ। अब हामीले भोल्युम दिएछ। भोल्युम अफ कोन इक्वल्स टु 770 सिएम क्युब भोल्युम दिएछ। अनि यसको हाइट छ ओए भनेको हाइट हो। त्यो हाइट दिएको छ 15 सेन्टिमिटर। नाउ यु हेभ टु फाइन्ड द रेडियस। रेडियस इक्वल्स टु वाट? यसको रेडियस भन्नाले ओबी निकाल्नु पर्यो हामीलाई। त यसको लागि पहिला भोल्युमको फर्मुला युज गरौँ। भोल्युम अफ कोन 1/3 के हो 1/3 बेस एरिया कति हुन्छ पाई आर स्क्वायर इन्टु एच 1/3 पाई आर स्क्वायर एच हुन्छ कोनको भोल्युम। अब 1/3 को 1/3 नै छ 1/3 इन्टु 22/7 1/3 इन्टु 22/7 इन्टु यसको रेडियस दिएको छ हैन आर स्क्वायर गरौँ इन्टु हाइट भनेको कति छ 15 अनि हामीसँग भोल्युम पनि छ 770। अब हेर्नु त 770 इन्टु 7 3 जा 21 क्रस गरेर यता आयो डिभाइड बाई 22 इन्टु 15 गरौँ 22 इन्टु 15 गर्दा त्यो डिभाइडमा आउँछ नि 22 इन्टु 15 कति हुन्छ 22 इन्टु 15 भनेको 330 भयो इक्वल्स टु आर स्क्वायर इक्वल्स टु कति भयो त 770 इन्टु 21 डिभाइड बाई 330 इक्वल्स टु 49 सिएम स्क्वायर आउँछ। देयरफोर रेडियस भनेको कति आयो 7 सेन्टिमिटर आयो। अब हामीले बुझ्नु पर्यो के त जे इन्फर्मेसन दिएको छ त्यसकै फर्मुला युज गर्दाखेरि अरु अननोन भ्यालु निक्लिन्छ। त्यस्तै गरी अहिले हामी सर्ट क्वेशन गर्दै छौं 2 मार्क्स को। त्यस्तै 6 को ए सिम्प्लिफाई छ। यहाँ सिम्प्लिफाई गर्नुपर्ने चाहिँ केलाई रुट अन्डर 125 माइनस रुट अन्डर 45 प्लस रुट 5 यो सर्ट को हिसाब अलि अरु भन्दा इजी नै छ। हामी यसमा के गर्नुपर्छ भन्दा सर्टबाट नम्बर कुन कुन बाहिर आउँछ प्योर सर्ट फाइन्ड गर्नुपर्ने हुन्छ। पहिला हामी 125 लाई रफ गरौँ 5 हुन्छ के रे 5 2 जा अनि 5 5 जा फेरि 5 5 जा भनेपछि कति भयो त 125 भनेको 5 को स्क्वायर इन्टु 5 भयो। त्यस्तै अब 45 लाई गरौँ रफ 45 लाई गर्ने भने 5 9 जा अनि 3 3 जा भनेपछि कति भयो 3 स्क्वायर इन्टु 5 प्लस रुट 5 5 लाई फ्याक्टराइज गर्दा पनि 5 ए हुन्छ इक्वल्स टु
कति भयो 5 स्क्वायरले 5 बाहिर निकाल्यो 5√5 माइनस 3√5 प्लस √5 इक्वल्स टु 2√5 प्लस √5 5√5 बाट 3√5 सब्ट्र्याक्ट गर्दा 2√5 प्लस √5 इक्वल्स टु 3√5 आन्सर। हामी यसरी आन्सर निकाल्न सक्छौँ। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।